कोसीले चाहिँ हामीलाई यहाँ टन्नै हैन अब पछि आउँदा बहिनीलाई दिनु पर्छ अकल भालेको सुवारो पियाउनु पर्छ आउनु पर्छ थुप्रो कोसीले आरो खाइदिउँ त हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि आजको मेरो न्यू डे न्यू ब्लगमा हैन अनि आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम फाइन छु अनि आज चाहिँ फाइनली अनि म इटरी जाँदैछु हैन इटरी भनेको चाहिँ अब त्यही हो दमकदेखि उर्लाबारी उर्लाबारीदेखि बेतना हुँदै इटरी जाँदैछु हैन अनि स्पेसल किन जाँदैछु भन्दाखेरि यहाँ दुई पिस साडी छ यो साडी चाहिँ स्पेसल बिन्दु चोङबाङ दिदी हुनुहुन्छ उहाँ हाल अहिले आफ्नो देशभन्दा धेरै टाढा हुनुहुन्छ अमेरिका उहाँको आफन्तहरूले अनि जे होस् हाम्रो बिन्दु दिदीको कन्ट्याक्टद्वारा उहाँहरूको आफन्तहरूले अब नपाएरै चाहिँ होइन उहाँहरूले होइन अनि योभन्दा पनि हजारौँ हजारौँ गुणाको साडीहरू उहाँले बजारमा अनि एकदम डिजाइन डिजाइनको किन्नु पनि सक्नुहुन्थ्यो तर उहाँहरूले त्यसो गर्नु भएन अनि अलिक हाम्रो माया लागेर हो कि के हो बिचरा एउटा दया एउटा माया गरेर अनि जस्तै साडी भए पनि लिइदिने भनेर उहाँहरूले प्लान मिलाउनु भएको रहेछ अनि उहाँहरूले त्यस्तो डिजाइन डिजाइनको किन्न छोडी छोडी भए पनि यस्तो यो चाहिँ कान्छीले बुनेको घरमै अर्ग्यानिक होइन अनि हाम्रो सेविकाजीले बुन्नु भएको साडी यो फेरि अनि जस्तै भए पनि लिइदिने भनेर एउटा सहयोग जस्तै अनि उहाँहरूले धेरै बजारको थरी थरीको साडी छोडी छोडी यो लिने भनेर भन्नुभयो थ्याङ्क यू सो मच हाम्रो स्पेसल जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ साथै हाम्रो साडी लिने लिइदिनु हुने दिदीहरूलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु फाइनली यता मम्मीसँग एउटा छ अनि मम्मीलाई चाहिँ यो कलरको ठिक लाग्छ अरे क्या अनि कान्छीलाई चाहिँ यो कस्तो लाग्यो यो आज इटरी जाँदैछ है स्पेसल दिदीको लागि के भन्नुहुन्छ दिदीलाई अलिक ठुलो क्यामरामा हेरेर खोइ त क्यामरामेनजी म सोध्न चाहेँ आमालाई ल के भन्न चाहनुहुन्छ त साडी पुऱ्याउँदैछु इटरी इटरी पुऱ्याउँदैछु हो यो दिदीको लागि हो क्या दिदी स्पेसल दिदी चाहिँ अहिले विदेशमा हुनुहुन्छ कि हङकङ उहाँको बहिनीहरूले लिइदिनु हुँदैछ क्या बहिनीहरू लिन आउनुहुन्छ त्यसो भएको धन्यवाद बजारमा छोडी छोडी किन्नु छोडी छोडी यो चाहिँ कान्छीको माया दया लागेर चाहिँ किनिदिनु भएको अरे क्या उहाँहरूले चाहिँ यो साडी खास भन्नु पर्दा अब लिइदिनु भएकोमा यति साडीको 10,000 धन्यवाद लिइदिनु भएकोमा आज सिम्बली ल्याउन आउँछ अरे पछि सिम्बली यो सिम्बली तरुल सिम्बली तरुल कति दिने पछि सिम्बली तरुल ल्याउन आउँछ अरे सिम्बली तरुल को लोकल कुखुरा 10 मन नै दिने सिम्बली चाहिँ हाम्रो प्रशस्तै मात्रामा छ सिम्बली 10 मन ल कान्छी के भन्छौ तिमी एक दुईवटा बोल नि त ल धन्यवाद ल अब हामी जाँदैछौँ एउटा फोटो खिचेको थियौँ क्या हामीले यहाँ किनभने मैले भने नि त मम्मीहरूलाई पनि यो दिदीहरूले स्काई हो बरु आमालाई थाहा रहेछ मलाई केही पनि थाहा छैन त्यो प्याकिङ गरिदिनु त एकैछिन खिचिदिएको होइन मैले यसो देखाइदिएको नि त त्यही हो अब चाहिँ मलाई बसमा जानु चाहिँ एकदमै माथ छ क्या म त बसमा त हिँड्नै सक्दिनँ होइन त्यो पनि फेरि पथ्रीमा पनि झर्नुपर्ने भइराखेको छ पथ्रीमा हुनुहुन्छ अरे एकजना एक्सेप्ट गर्ने अनि एकजना चाहिँ इटरी हुनुहुँदो रहेछ होइन बिचरा उहाँहरूको पनि आफ्नै समस्या होला तनाव होला र पनि यस्तो समय निकालिदिनु भयो भने यस्तो सिचुएसनमा पनि टाइम निकालेर आउँदै हुनुहुन्छ धेरै धेरै धन्यवाद हाम्रो दिदीहरूलाई साडी जब लिँदै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद अब बाइकमा जाउँ भनेको होइन बाइकको खोजीमा छु म चाहिँ साथीहरूको पनि बाइक छ नि केटाहरू पताउँदैन अब यसो पारीतिर दाईहरूको बाइक भेटे नै मेरो भतिज स्पेसल मदन एकदम मिल्छ मेरो दोस्त घुङ्गार बेस्ट फ्रेन्ड दुःख सुखमा साथ दिने उसँग जाने प्लान गरिरहेको छौँ हेरौँ के हुन्छ होइन घरबाट चाहिँ म अब जाँदैछु पारी मङ्गल सिद्धी भन्ने ठाउँसम्म आज चाहिँ मैले फाइनल्ली साडी पठाइदिँदैछु होइन अनि तपाईँहरूलाई कस्तो लाग्छ होइन लिने मान्छेहरूले अनि दिदीहरूले पनि हेरिदिँदै हुनुहुन्छ होला अनि मैले आज चाहिँ साडी पठाइदिँदैछु ज्वाइँको हातबाट अनि कस्तो लाग्छ त्यो साडी चाहिँ तपाईँहरूले अनि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि राम्रो त छैन होइन राम्रो त बुन्नु आउँदैन तरै पनि मैले अनि सक्दो प्रयास गरेर चाहिँ मैले बुनेको छु अनि कस्तो हुन्छ होइन मलाई त ठिक ठिकै लाग्यो अब तपाईँहरूको इच्छा तपाईँहरूको अब कस्तो लाग्छ तपाईँहरूको चोइजमा हुनु त भएको छैन होइन तरै पनि अनि दिदीहरूले चाहिँ आज बोलाउनु भएको छ शनिबार साडी ल्याइदिनु है ज्वाइँ हामी अरू बेला भ्याउदिनौँ शनिबार मात्रै भनेर अनि हामीले शनिबार चाहिँ लाने प्लान गरिसकेको छौँ अनि आज चाहिँ फाइनल्ली शनिबार पठाइदिँदैछु मैले अनि दिदीहरूलाई पनि एकदमै धन्यवाद तपाईँहरूले हाम्रो साडी मन पराएर अनि तपाईँहरूले हामीलाई अर्डर गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद फाइनली म इटरी हिँड्नुभन्दा अगाडि चाहिँ यहाँ अब खानासाना मैले चाहिँ खाइसकेँ होइन अनि मम्मीले यता खाँदै हुनुहुन्छ कान्छीले यता खाँदैछ अब उहाँहरू पनि जानुहुन्छ नि त मङ्गल सिद्धिसम्म अनि हामी त्यहाँसम्म सँगै जानेछौँ
अनि मेरो इटरीको यात्रा छ, शुभ यात्रा भन्दैन त कान्छी, शुभ यात्रा भन्नु। अनि म बसमा चाहिँ हिँड्नै सक्दिनँ क्या, बसमा एकछिन चढाउ भने अहिले त्यो गर्मी महिनामा फेरि त्यो एकदम गन्ध आउँछ नि त, अनि सानैदेखि बसमा चढ्नु चाहिँ नरुचाउने क्या, फेरि छैन फेरि यस्तो। अनि अब बाइकमा जानु खोजिरहेको छु, हाम्रो त पारी खोज्नु पर्नेछ दाइहरूको, होइन भेट्यो भने बाइकमा जाउँला, नत्र भने त है रित्तै हो। खानासाना चाहिँ धम्म खाँदै हुनुहुन्छ उहाँहरूले, होइन नुन सब्जी के लागेको छैन, आफै थपेर खाने है। फाइनली म चाहिँ अब जुत्ता चाहिँ यहाँबाट काँधमा बोकेर लानुपर्छ है हजुरहरू, किनभने त्यहाँ खोला छ नि त। अनि कान्छी र मम्मी चाहिँ खाना खाँदै हुनुहुन्छ होइन, म चाहिँ जाँदै गर्नु पऱ्यो। अनि साडी पनि कान्छीले प्याकिङ गरेर ल्याउने अरे, नयाँ झोला किन्ने अरे हो, नयाँ झोलामा पठाइदिने अरे, सानो सानो 10 रुपियाँ गोटाको झोला होला नि। अनि अब बाइक चाहिँ पाउँछ कि पाउँदैन त्यही तनाव लागिरहेको छ मलाई, होइन एकदम कसैले दिँदैन नि त खास भन्नुपर्दा होइन। अनि पारी राजकुमार दाई हुनुहुन्छ, दाईलाई चाहिँ एकदम आश गरेको, खोइ छैन जापान मलाई पिर ती कहिले फापेन भने जस्तै लोकल बस फाप्दैन मलाई। हेर्नुहोस् आज चाहिँ म मेरो लोकेसन पनि दिँदै जानेछु होइन, अनि घरको, अनि आउनु सक्नुहुन्छ स्पेसल मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ होइन। पछि यसो त्यही हो सिम्बली तरुल तामा निङ्गुरे खाने इच्छा छ भने चाहिँ फ्रीमा। अहिले चाहिँ म सट्टसँगले हाम्रो यो चाँजे खोला भन्ने ठाउँ आइपुगेको छु होइन। अनि चस्मा चाहिँ किन लगाएको भन्दाखेरि त्यत्तिकै हो त्यत्तिकै, हजुरहरू के गर्ने यसो भनौँ न रहर भनौँ न, सुहाउनु पाउनु त छैन कि। यहाँ म चाहिँ किन अगाडि जाँदैछु भन्दाखेरि फेरि मम्मी र कान्छीलाई पर्खेर आउँदा पनि हुन्थ्यो नि भन्ने हुन्छ होला होइन कतिलाई। यस्तो अब बाइक माग्न माग्नु पऱ्यो नि त, राजकुमार दाई हुनुहुन्छ, खोइ माग्नु चाहिँ पर्नेछ, बुढोको रियाक्सन के आउने हो होइन दाईको। अनि हेर्दै जानु होला, बाइक माग्दैछु, मुख पनि लाग्दैन, अब के गर्नु, लजाएर पनि टर्ने कुरा होइन मेरो समस्या, त्यही कारणले म गएपछि चाहिँ यसो दाईलाई बिन्ती बिसाउँछु होइन। अनि यात्रा टाढो छ यसो दिनु न भनेर, अब हेरौँ के हुन्छ होइन। यहाँ आइसकेपछि मेरो मलाई एउटा गीत गाउनु मन लागिहाल्छ, किन थाहा छ हजुरहरू, किन भन्दाखेरि यहाँ केही विशेष बसेको छ, गीत चाहिँ कुन भन्दाखेरि के भयो ए नौ डाँडा काटौला गाउँघरलाई ढाटौला चाहिँदैन महल झुपडीमै आटौला माया भन्छ नि। थोरै काम छ र नि राजकुमार दाईसँग, त्यो भरे दाई तल उयो जाने उयो जानुपर्ने छ कि, तल अर्जेन्ट छ दाई, एउटा त्यो सामान छ कि तल पुऱ्याउनु पर्ने, अनि भरे जाउँ भनेर नि दाई। कोसँग जाने? तपाईँसँगै जानु भनेर क्या। फाइनली म चाहिँ घर आइसकेँ होइन, यति रात पऱ्यो यति रात पऱ्यो होइन, त्यो लोकल बस फेरि त्यहीँ गयो, 5 मिनट कुद्यो 10 मिनट रोक्यो। अनि अहिले चाहिँ म तल पथरी पुगेर आइसकेँ, जो चाहिँ मेरो दिदी हुनुहुन्थ्यो, एकदमै दुःख पनि दिउँ हामीले दिदीलाई होइन, चाउमिन सौमिन खाजामा पनि घाटा लायौँ, साथै एक झोला कसैले दिइपठाउनु भएको छ, लादिन लादिन भन्दा भन्दै पनि एक झोला कसैले बुवा र मम्मीलाई नलगिदिकन हुँदै हुँदैन भनेर दिनुभयो, यति एक झोला कसैले। अनि सुँगुरको मासुसँग चाउमिन पनि ब्ल्याङ्क खाइयो होइन, झ्याम्किझ्याम घाटामाथि घाटा लगाएर दुःख दिइकन चाहिँ हामी टक्कसँगले आयौँ। बिन्दु चङबाङ दिदीलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो चाउमिन बनाउने दिदीलाई एकदम धेरै धन्यवाद, अनि उता हाम्रो इटरीमा आउने दिदीलाई पनि धन्यवाद। उहाँलाई चाहिँ विशेष भेट्नु पाएन चाहिँ एकदम दुःख लागेछ, किनभने मेरो त्यस्तै समस्या थियो। अनि यहाँ सौदा चाहिँ होइन, अनि झम्माझम दिदीहरूले पठाइदिनु भएको कोसेली भक्का भक् खाइराखेको छु म, यहाँ मैले बुवा र मम्मीलाई पठाइदिनु भएको मैले उहाँहरूकै हातमा दिएको छु टक्कसँगले। फाइनली हाम्रो दिदीको कोसेली चाहिँ हामीलाई यहाँ टन्नै होइन कति न आफैले किने चाहिँ, अनि चिसो पनि यहाँ मैले मम्मीकै हातमा लिएर चाहिँ टक्क, यता मम्मी हुनुहुन्छ यता हाम्रो बुवा हुनुहुन्छ, बुवाले चाहिँ यहाँ अर्ग्यानिक पेरङ्गी बुन्दै हुनुहुन्छ होइन। अनि ठ्याक्क यति रात पऱ्यो, म चाहिँ भर्खरै आइपुगेको क्या, अनि रात पनि पऱ्यो, अनि ठ्याक्क आएर मम्मीलाई नै टक्क दिदीले पठाइदिनु भएको कोसेलीहरू चाहिँ, अनि बुवा र मम्मीलाई सम्झाइ बुझाइ गरेर चाहिँ टक्क मैले दिएँ। मम्मीले चाहिँ यहाँ मजाले खाँदै हुनुहुन्छ, बुवाले पनि खानु हुँदैछ, थपिदिनु अझै पनि, या बुवा र आमालाई नै दिनु है भाइ जसरी भए पनि भनेर बिचरा पठाइदिनु भएको थियो। हाम्रो बिन्दु चङबाङ दिदीलाई धेरै धेरै धन्यवाद, साथै उहाँको बहिनीलाई पनि धन्यवाद। हामी त त्यहाँ यति धेरै बस्यौँ, खाजा नखाइकन जाने भने कस्तो सरम लाग्यो नि त, अनि त्यत्रो पैसा पनि लुडाइदिनु, साडी गतिलो थिएन, अनि हामी चाहिँ टक्क सिटीबाट झर्ने बित्तिकै भाग्नु पऱ्यो भनेको, बिचरा जानु दिनु नै भएन क्या दिदीले। तर गोरी न गोरी हुनुहुन्थ्यो क्या दिदी चाहिँ, ठिक्कको जिउडाल पनि मिलेको, अनि राइनी राइनी टाइपको क्या, धेरै बोल्नु मन लागेको थियो मलाई चाहिँ, एकदम गफ गर्नु मन थियो तर के गर्नु समय कम थियो। अनि मम्मीलाई यहाँ स्पेसल धन्यवाद त भन्नुहुन्छ होला नि, धन्यवाद, धन्यवाद नदिनु यत्रो खाएर
पछि आउनुहुन्छ अरे नि त हाम्रोमा आउँदा चाहिँ के दिने त अब पापाले के भन्नुहुन्छ चिसो त खानु भयो बजट पछि आउनुहुन्छ अरे के दिनु अब पछि आउँदा बहिनीलाई दिनुपर्छ के अब मिलाएर खाने कुराहरू अब लोकल भालेको सुपहरू पिउनु पर्छ पछि आउनुहुन्छ अरे के महिनामा आउने हो विदेशमा हुनुहुन्छ बिन्द चौबाङ दिदी चाहिँ आउनु पर्छ थुप्रो कसैले अरू खाइदिउँ पठाउनु भएछ खाजा पनि खुवाउनु भयो त टन्नै खाजा चाउमिन टन्नै मासुसँग बहिनीलाई धन्यवाद भिडियो ए अब बिचार बुवा र आमालाई नै दिनु है भन्दै हुनुहुन्थ्यो बुवा र आमालाई कसैले काकाको अब भिडियो हेरेर पो त आउँदा नै अब भेटमा नै कुराहरू गरौँ होइन भन्दै धन्यवाद चाहिँ दिनुभयो चिसो खानुभयो चिसो खाइयो पठाइदिनु भयो धेरै धेरै बहिनीलाई धन्यवाद ल बुवाको तर्फबाट यति है ल आमाको बारेमा आमाको मम्मीले चाहिँ एकदम मन पराउनुहुन्छ है यो बिस्कुट चाहिँ बिचरा धेरै कतिको जति पापा लगभग कतिको छ हौ यहाँ कति सयको होला धेरै पालिदिनु भयो त अहिलेको जमानामा अहिलेको जमाना पो अब 12-13 सयको होला एक सय बिसको बिस्कुट धेरै छ नि फेरि यो एकदम मनपर्छ अरे हाम्रो बुवालाई चाहिँ स्प्राइट मजाले खानुभयो थपिदिनु नि अझै सिधै हाल्नुपर्छ अझै अब यो मम्मीले पनि कसैले ल बुवालाई चाहिँ एकदम मन पऱ्यो अरे यो स्प्राइट चाहिँ एकदम चट्टसँगले बिचरा हामीले आफैले किने जस्तो होइन दिदीहरूको कमाइ खाँदैछौँ झपझप भ्याइ नभए हुनुहुन्थ्यो फेरि होटल राम्रो चल्दो रहेछ दिदीको चल्नु चाहिँ दामी चल्दो रहेछ बिस्कुट कसले लान्छ हौ हेरी कहाँ भन्छ तिमी अनि दिदीको अब साडी चाहिँ राम्रो थिएन झप्प पैसा थाप्यो साडी त गतिलो थिएन तिम्रो के भन्छौ मम्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो बिचरा माया दायले नै लिएको होला है नत्र भने कति राम्रो राम्रो किन्नु सक्ने भन्नुहुन्छ मम्मीले चाहिँ जहिले माया दायले किनिदिनु भएको होला भनेर म त धेरै निराशमा छु खुसी छु निराशमा छु खुसी छु निराशमा हुँदै थियो यत्र पठाइदिनु हुँदा चाहिँ खानु पाउँदा म खुसी छु म चिनेपछि माया म धन्यवाद त्यो त हाम्रो हाम्रो बुवाको है सायरी भयो त्यो त नचिने को को चिने माया म त्यस्तो के भन्थ्यो नि त बाउले पहिला त्यस्तै हो त्यो त सट्टसँगले हामीले चाहिँ कति अहिले चाहिँ 9 बजिसक्यो होला रातको घाटा त भइहाल्नु भयो नि बिचरा अनि चाउमिन मासुसँग ब्ल्याङ्की ब्ल्याङ्क अनि कोसेली कोसेली सोसेली होइन कोसेली त नल्याउनु भनेको त आइपुग्ने बित्तिकै झोलाबाट हातमा थमाइदिइहाल्नु भयो नि बुवा र मम्मीलाई है यो चाहिँ बुवा र मम्मीलाई भाइ कोसेली लगेन भन् त भनेर यत्रो झप्पै खाएको माथि जस मैले बिस्कुट पनि मिठो लाग्यो अरे मिठो लाग्यो अरे मम्मीलाई चाहिँ कालो का यो भनेको के भरे म ठाउँको नामै बिर्सेऊ पथ्रीदेखि अलिक घर चाहिँ कहाँ नै पथ्रीदेखि 50 रुपियाँ लिँदो रहेछ हौ दिदीको घर भाडा 50 रुपियाँ अटो लाग्दो रहेछ त्यहाँदेखि चाहिँ के चोक हो भन्नुभयो बिर्सिहालेँ क्या मैले बाटोमै होटल रहेछ कि त्रिभुवन चोक कि अँ त्यस्तै के चोक रहेछ क्या धेरैजना हुनुहुँदो रहेछ नि त अनि यहाँ मेन रहस्य भनेको चाहिँ मेन चाहिँ हाम्रो बिन्दु चङबाङ दिदी हुनुहुन्छ उहाँ चाहिँ अहिले आफ्नो देशभन्दा टाढा हुनुहुन्छ अनि उहाँको चाहिँ बहिनी अरे आजको चाहिँ आफ्नै त होइन रहेछ मैले सोधेँ खोइ के को छोरी पर्ने भन्दै हुनुहुन्थ्यो क्या का त्यस्तै आफ्नो मान्छे हो धेरैजना हुँदो रहेछ नि त हाम्रो बिन्दु चङबाङ दिदीको आफन्तहरू आमामा म अस्ति तररा गइयो अनि इटरीमा एकजनाले एक्सेप्ट गर्नुभयो होइन दिदीलाई उहाँसँग चाहिँ म भेट्नै पाएन एकदम निराश छु कारण तनाव थियो होइन अनि समस्या छ नि त मेरो पनि अनि त्यही कारणले गर्दा म उहाँसँग भेट्नै सकिनँ चाहँदा चाहँदै पनि उहाँसँग चाहिँ भेट्नु पाएन होइन मैले साथीलाई पठाइदिएँ अनि बिचरा एकदमै कुर्नु भयो होला हाम्रो त्यो तलको दिदीले चाहिँ किनभने हामी दमकमा हुँदै भाइ म आइसकेँ अनि मैले पर्खेर आएको छु भन्दै हुनुहुन्थ्यो हामी त्यति बेला दमकमा थियौँ एकदम सरी भन्न चाहन्छु हाम्रो दिदीलाई कारण के भन्दाखेरि उहाँले चाहिँ एकदमै हामीलाई वेट गर्नुभयो अनि हामीले टाइममा साडी पुऱ्याउनु सकिनौँ
बल्ल बल्ल घर आइपुग्ने बित्तिकै बुवा र मम्मीलाई चाहिँ कोसेली दिइहालेँ सट्टसँगले होइन, अब खायौँ के गर्नु आफ्नै कमाइ जस्तो झप्पसँगले चाहिँ खाइहालियो होइन दिदीहरूको कमाइ। धेरै धेरै धन्यवाद हाम्रो बुवा र मम्मीको तर्फबाट पनि, एकदम तारिफ गरेर कहिले पनि नसकिने भन्दै हुनुहुन्छ मम्मीले, नचिनेसम्म को को चिनेपछि माया म भन्दै हुन्छ होइन, चिन्जान हुँदैपछि अब माया बढ्दै गयो, अब जन थपियो हाम्रो पनि, खानु पाएर पैसा धेरै पाएर खुसी भएको होइन, अब कसरी खुलाउने होइन, एक किसिमको अचम्म क्या कस्तो, मेरो त मन त्यतै मात्र गइरहेको छ, त्यो दिदीसँग चाहिँ एकदम बोल्नु रहर थियो क्या, एकदम के भन्ने गोरी न गोरी बोल्नु कस्तो बोल्नु मन लागेर बर के भन्छौ तिमीले, ए तिम्रो पैसा दिदीले दिनुभएको साँच्ची एकछिन पख, यो पैसा चाहिँ बिचरा हाम्रो दिदीले पसलमा चाउमिन पनि बनाउँदै हुनुहुन्थ्यो भ्याइ नभ्याएकोन दिई पठाउनु भयो सट्टसँगले, 5,000 रुपियाँ क्यास पठाइदिनु भएकोमा 1,000 रुपियाँ चाहिँ अब ओहोरदोहोर खर्च भयो, अनि अर्को दिदीले चाहिँ बिचरा पैसा दिनु पाउनु भएन, क्यासै दिने भन्दै हुनुहुन्थ्यो, अनि साथी गएको कारणले अनि खातामा हालिदिन्छु भन्नुभएको थियो, उहाँले चाहिँ भोलि मात्रै पैसा दिनुहुन्छ अरे बिचरा, तर इटरीमा आउने दिदीलाई भेट्नै पाएन, एकदम मनबाट सरी भन्न चाहन्छु दिदी, कारण के भने त्यही त भेट्नै पाएन, यो मान्छेको फेरि प्रब्लम भएको कारणले गर्दा, अनि हाम्रो इटरीमा आउने दिदीलाई चाहिँ भेट्नै पाएन, एकदम सो सरी भन्न चाहन्छु, भेट्ने चाहिँ इच्छा थियो अनि हामी दमक हुँदै बिचरा इटरीमा छु भन्दै हुनुहुन्थ्यो, बिचरा हामीले दिदीलाई एकदम कुरायौँ, अनि हाम्रो दिदीको लागि एकदम सरी भन्न चाहन्छु, हाम्रो दिदी जो इटरीसम्म आउनुभयो साडी एक्सेप्ट गर्नुभयो, साडी पनि राम्रो थिएन, अनि यता हाम्रो आज चाउमिन साउमिन खुवाएर कसरी सोसिले दिने एकदमै धेरै दुःख दियौँ क्या हामीले, खर्च पनि गरायौँ हाम्रो दिदीसँग पनि, दिदीलाई पनि थ्याङ्क यू सो मच, साथै सरी पनि भन्छौँ, एकदम दुःख दियौँ नि त हामीले, टन्न खायौँ, बिन्दु चङबाङ दिदी त अब मेन भइहाल्नु भयो होइन, अनि बिचरा दिदीले मलाई मार्नुहुन्छ खाएरै जानु भन्नुभयो बिचरा, कोसेली सोसेले पनि बुवा र मम्मीलाई बाँडिसक्यौँ, बाइक नभएर क्या अरू भन्दा पनि कस्तो केटाहरू बाइकमा जानु पर्यो भनेको यार, बाइक हुने केटाहरूले पिटिकै पताउने होइन, बसमा जाँदाखेरि ती रोको सिटी चढ यताउता बाइकमा, अब त्यस्तो हुँदैन थियो क्या, पारी राजकुमार दाईकोमा त्यो गोरु जोत्दै गर्दा मैले बाइक चाहिँ मागेको, तर उहाँले चाहिँ के भन्नु भने कागजपत्र सबै छ तर भाइ अलिकति कर मिलेको छैन भनेर डरले हामीले लगिनौँ, बाइकमै जानु खोजेर कुदेर गएको होइन, अनि तर बाइक मिलेन क्या, अनि त्यहाँदेखि त भिडियो पनि मैले बनाउनु पाइनँ तनावले, अनि इटरीमा भेट्नु थियो दिदीलाई, अनि त्यहाँ पथरीमा पनि भेट्नु थियो, पुरै तनाव भइरहेको थियो, फेरि ढिलो पनि भइसकेको थियो क्या, दुई बज्नु लागिसकेको थियो, यो थ्याङ्क यू सो मच हाम्रो स्पेसल हाम्रो बिन्दु चङबाङ दिदी साथै उहाँको आफन्तजनहरू एकदमै माया गर्नुहुन्छ हामीलाई, दुःख दिम न साडी पनि राम्रो, खर्च माथि खर्च दिउँ हामीले, एकदम धेरै दुःख दिउँ, अप्ठ्यारो पनि लागिरहेको छ होइन, त्यो एक नम्बर एकदमै मन पर्यो मलाई चाहिँ हाम्रो दिदी चाहिँ गोरी पनि हुनुहुँदो रहेछ अनि राम्रो लाग्यो क्या, जस धेरै बोल्ने मन थियो अब पाइएन, त्यो थ्याङ्क यू सो मच कान्जी, त्यही हो अब एकदम थाक्यौँ पनि होइन, दिदीहरूलाई प्रशस्तै मात्रामा दुःख दिउँ, धन्यवादको शब्द छैन जति भने पनि वर्णन गर्नु सकिँदैन, साथै मनमा लागेको कुराहरू सररर कमेन्ट बक्स खुल्ला छ, जतिजनाले जुन विश्वको जुनसुकै कुनामा भए तापनि जहाँ जहाँबाट आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच, सबै जतिजनाले मेरो थोपडा हेर्दै हुनुहुन्छ अनि जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला, खुसी रहनु होला सबै, मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, एकदम थाकियो पनि लोकल बसमा त्यस्तै त हो, दिदीहरूलाई दुःख दिएर यति पैसा लिएर आएँ, अब हाम्रो अर्को दिदीसँग चाहिँ भेट भएन, अनि पैसा ह्यान्ड क्यास दिन्छु भाइ आऊ भन्दै हुनुहुन्थ्यो, मैले भने होइन दिदी खातामै भोलि हालिदिनु भने होइन, अनि मिलिहाल्यो त्यति भएपछि, थ्याङ्क यू सो मच हाम्रो बिन्दु चङबाङ दिदीको फ्यामिलीलाई, साथै जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई थ्याङ्क यू सो मच, त्यही हो होइन आज रातै पऱ्यो क्या भिडियो हाल्नु पाइएन, अब यो भिडियो त भोलिको हुनेछ होइन, बासी भिडियो पो हुनेछ त, थ्याङ्क यू सो मच होइन कान्छी, कान्छी पनि थाकेर सुतेको छ, हामी सबै फ्यामिली खुसी छौँ नयाँ नाता जोड्नु पाएकोमा, त्यही भन्दै आजलाई चाहिँ बिदाउन चाहन्छु हजुरहरू, सबैजना अमूल्य समय दिएर जतिजना हेर्नुभयो थ्याङ्क यू सो मच, थाकेर हेर्नु न गाडीले, आजलाई बिदाउन चाहन्छु, हस् त सबैजना खुसी रहनु होला, बाई बाई।